चाहिँ स्नेक प्र्याङ्क आज केटीहरूको सातो लैदिने विचार छ है के हुँदैछ दाइ भाइ अब यो टेन्टको सामानहरू यी सबै लिएर अब हामी क्याम्पिङ जाँदैछौँ हजुर भाइ होइन हामी निन्जा हतौडीवाला हो के शिशु मानुहरू सबै छन् यहाँ खुकुरी पनि छ राति भूतले तर्सा भने हामी फुल प्रिपेयर्ड तरिकाले आएको छौँ ठिक छ ल कडक भाउजू दुई चार शब्द राखिदिनु न भाइ हामी चाहिँ आज बल्ल बल्ल आएको है क्याम्पिङ गर्नलाई हजुर अब कस्तो हुन्छ हेरौँ होइन होपफुल्ली हामीले इन्जोय गर्छौँ होला यस्तो राम्रो राम्रो सिसो माना भएर आएका छौँ डेफिनेटली रमाइलो सँगसँगै निन्जा हतारा पनि हुनुहुन्छ है त्यही भएर आई एम रेडी टु इन्जोय टु नाइट लेट्स सी इन्जोय के कहाँ गर्नुपर्छ के छ हतौडी दाइ शिशु मानु भाइ गाह्रो छ दाइ म त हेल्प गर्न पायो हुन्थ्यो दाइलाई के गर्ने यस्तो छ ठाम चाहिँ बवाल है दाइ सही हो दाइ यार दामी ठाउँ त कहीँ पाइँदैन भाइ होइन बवाल हो दाइ ठाम चाहिँ कि भूतको फिल्म सुट गर्नु त बवाल छ छोड्डी ठिक छ होइन अल गुड फन्टास्टिक सरी छोड्डी सही हो ठाम चाहिँ बवाल कडा हो छोड्डी कडा 22 पनि दिनु
दुखेको नि डान्स पनि गर्नुपर्छ नि हुँदैछ यहाँ लिएर आउँछु हजुर को यो मान्छे कामै नगरेर बस्यो भाइरल बच्चा रहेछ त कालेलाई कालै लाएर काम नगरेर बसेर हेर एकदम सुल्टीको प्रिलोडेड पुरै हुन्छ है पहिले ब्लगमा हेर्दाखेरि अलिक रमाइलो गरेको टाइपको देख्नुपर्छ है तर यसो नाच जस्तो गऱ्यो स्वागत छ दाइलाई हाम्रो ब्लगमा मेरो विचारमा त टेन्ट त यहाँ त अखोड पहाड हुन्छ क्या जस्तो लाग्यो भने टेन्ट त तल गरम भयो है टेन्ट त तलै गरम भयो एउटा सोफा हाल्ने ठाउँ गरम सबैको ठाउँमा गर्दा राम्रो यहाँनिर त तल र माथि बाटो यस्तो छ एउटा भर्याङ बनाइदिनु पर्छ यहाँ सबै अटाउँदैन त्यही त नि आज यो चारवटा यस्तो छ त नि ठाउँ फेमस भयो डन्डा रहेछ गयो भैँसी मार्ने बेलामा झन् भैँसी लडेवाला डाइनिङ टेबल यहाँ आउँछ त्यहाँदेखि भिडियो खिचिन्छ यो भन्दा के चाहियो गाउँमै हुन्छ आगो बोलेको यहाँ टक्क टेबलमा सजाएको रक्सीहरू यहाँ टेन्ट कतिवटा तिनवटा कि चारवटा चारवटा टेन्ट छ टोटल यहाँ अट्छ चारवटा अट्छ क्या त्यो भन्दा के खुसी यहाँ टेन्ट सजावटमा के अरे नानु टेन्ट हाउस तथा होम सञ्चालक श्रीमती नानु शेरचनज्यूले आफ्नो कला प्रदर्शन गर्दै हुनुहुन्छ साथमा हाम्रो के अरे बिना बहिनी सामान ओसार पसार कार्यक्रममा पनि उहाँले निकै आफ्नो हात के अरे दिएर एकदमै सहयोग गरिराख्नु भएको छ हाम्रो यहाँ शिशुमानु भाइ पनि क्यामेरामा एकदमै अग्रसर हुनुहुन्छ शिशुमानु भाइ पनि क्यामेरामा एकदमै अग्रसर मुद्रामा चट्ट हुनुहुन्छ भने म तपाईहरुको साथमा उही तपाईको निन्जा म चाहिँ तपाईहरुकै उही प्यारो निन्जा हतौडी श्रीमान जनक शेरचनज्यू उपस्थित छु तपाईहरुलाई रमाइलो गराउँदै हाँस्दै हँसाउँदै यो कार्यक्रम चाहिँ यही सफल रहोस् भन्ने मेरो विनम्र अनुरोध साथै कामना छ कि कसो हो हाम्रो शिशुमानु भाइ ठिकै हो हतौडी निन्जा दाइ ताली बजाउन चाहिँ कन्जुसाइ नगर्नु होला यति भन्दै फेरि केही भन्ने अनुमति चाहन्छु यति भन्दै केही भन्छ के अरे हरिवंश जस्तै आछ
शाबाश वाह है भन्ने हाम्रो समय शाबाश महर महिनाको समय हाम्रो जुगको पानी राम शाबाश शाबाश हाम्रो समय साथै रमाइलो हे हाम्रो जुगको पानी राम हाम्रो समय साथै रमाइलो जसले गर्दैन नि अनि जसले भन्नु भयो सुन्नु क्यासेट यता ल्याउँछ त्यो क्यासेट देखाउ न के रहेछ पनि खतरा रहेछ अल्लाह हामी देखेँ सही हो तुम बिन ऐसे में जल बिन मछली तुम बिन ऐसे में जल बिन मछली जान मेरी शान हो यार तुम नकली दही दुध खानु नाति बाजे जाति मैले किन हान्दै ठहर Siapa? Oi, siapa? Siapa? Soi ho. Musuh-musuh asli dinti Sauni Unke maya launi Hai lari siapa? Syabas, syabas, cangba, maro, syabas. Oh, itu indah, indah. Kira dulu pak. Siapa? हामीलाई मारौलाई उठेर दिनुपर्छ क्या त्यही हो ल सबैको स्टेप त्यही है ल
चले उसमें परमानेंट और हजरतों की कोर्ट में दिल के जज के पहुंचो बाबू थियो यही छ बे बिचमा शाबा शाबा ओ भयो धेरै भयो मेरो दाइ दुःखमा हतौडी दाइ हजुर म गोरे शिशु मानु भाइ भन्नु ल शिशु मानु भाइ यो चाहिँ मेरो दाइले मलाई पो ऱ्यान्डम स्टोन यो यार मैले लाएर गर्ने हो यो पनि राख्नुपर्छ है ग्याम्बल है गिम्बल हो ग्याम्बल के हो ओ माय गॉड सरप्राइज दिनु मन लाग्दैन तर साइड मिलेर भनि दामी दामी हो ल बिस रुपैयाँ दियो फेरि साइज मिलेन भनेर के हुन्छ कि भनेर मेरो सिकुमानु भाइ थ्यांक यू सो मच मैले केही ल्याएन त यार थ्यांक यू सोल्टी राजाहरु थ्यांक यू थ्यांक यू थ्यांक यू यसको बारेमा हल्का भन्दिनु न एकदम राम्रो जुत्ता हो त्यो लाएर हिँड्न मिल्छ नलाएर नि हिँड्न मिल्छ लाएर हिँड्नु माइना दाइ विराजमान हुनुभयो थ्यांक यू दाइ मेरो गीत गर्नु पाला आयो मेरो पाला आयो दाइ असल डिस्टर्ब नगर्नु होला मेरो पाला आइसक्यो नाच्नु होला दुई दिने जीवन जोवन त्यसै जान्छ मात्र बाँकी त्यसैले भोलिको दिनमा सम्झिने मन छैन नभकसो मनले मनै त हो नि रेमझिमे रातैमा सामा डुबेर भनु म कसरी माया तिम्रै नै हो म नभनोस् यो मनले मनै त हो नि Thank you. This song is highly dedicated. This song was highly dedicated to one of my favorite brother from South, and his name is Ninja Hattori Part 2. सोल्टी एउटा हिन्दी गाना जाओस् न हजुर एउटा हिन्दी गाना जाओस् न यो हाम्रो उहाँ को हुनुहुन्थ्यो हुन्छ हाम्रो ट्र्याकमा हुने भाइ हो म जज आई एम जज हियर ए गाह्रो पो हतोडी सेक्युरिटी यो भाइलाई निकाल्नुहोस् सोल्टी भयो गानु पऱ्यो ल सोल्टी तर यो भन्दा अगाडि एकचोटि गीतको बोल रहेको छ साँझ परेपछि पनि लैले सायद हजुरलाई साँझ पनि परेको छ मन पर्छ होला टिप्स दिन मन लागे खुल्टीमाएर हालिदिनु होला यो हात लाउने बानी छैन
यो साँझ परेपछि नै याद आउँछ तिम्रो धेरै मनभित्रको गुप्त कोठामा साँझ परेपछि नै याद आउँछ तिम्रो धेरै मनभित्रको गुप्त कोठामा तिमी नै भन न म के गरौँ तिमी बिना तिमी नै भन न म के गरौँ तिमी बिना तिमी नजिक आऊ तिमी नजिक आऊ सबैको माथि पुच्चे ह्यान्ड्स अप इन द एयर पैसा खुत्रिकेमा सुख दुःख संसारमा सबलाई एकै हुन्छ तिमी टाढा हुँदा पीडा नै पीडा छ मनको कुरा कसलाई सुनाऊ सुख दुःख संसारमा सबलाई एकै हुन्छ तिमी टाढा हुँदा पीडा नै पीडा छ मनको कुरा कसलाई सुनाऊ म कहाँ जाऊ र म कता जाऊ र तिमीदेखि टाढा मायालु तिमीलाई खोजी बस्छु रात जति हुन्छ अझै तडपिन्छ मनको भावनालाई बुझाउँदै रङ्गी चङ्गी संसारमा तिमीलाई खोजी बस्छु रात जति हुन्छ अझै तडपिन्छ मनको भावनालाई बुझाउँदै म कहाँ जाऊ र म कता जाऊ र तिमीदेखि टाढा मायालु तिमी नजिक आऊ न अझै नजिक आऊ न साँझ परेपछि नै याद आउँछ तिम्रो धेरै मनभित्रको गुप्त कोठामा भन न म के गरौँ तिमी बिना तिमी नै तिमी नजिक आऊ न अझै नजिक आऊ न धन्यवाद Thank you very much. Thank you. धन्यवाद Achaga group. Through the fields of our past, feelings part our ways, keeping us close but estranged now. Dreams holding us closer, meadows of our youth, 107 days, but recalling it backwards. Our dreams holding us closer. Ooh, we can see so clear. Ooh, we can see so clear. कोट सब यहीँ अन्त्य अब
यसरी आज हाम्रो वान नाइट क्याम्पिङ चाहिँ यहीँ समाप्त भएको घोषणा गर्दछु यसरी बिनहरू सबै कलेक्सन गरेर मैलाहरू सबै यहाँ थुपारेर लिएर आएको छौँ हामी पुरा स्पट चाहिँ इको फ्रेन्डली एकदमै क्लिन निट एन्ड क्लिन गराइएको छ अब फेरि छिट्टै यहाँ आउने बाचा गर्दै एकदमै रमणीय भएको के अरे एकदमै यो बसाइ चाहिँ एकदमै छोटो र मिठो भएको घोषणा पनि गर्न चाहन्छु हजुर यति भन्दै 2-4 शब्द यहीँ टुङ्गाउन चाहन्छु यति भन्दै मेरो 2-4 शब्द यहीँ टुङ्ग्याउन चाहन्न अझै केही भन्न चाहन्छु तर नभनौँ पछि भन्दै गर्नुलाई